हरिउदासका श्रीमती सबैले न्याय पाउनुपर्छ, यति भएन भने हरिउदासलाई फोरमा लगाएर हाल्नुपर्छ। जसरी साइनलाई तडपाएको छ त्यसरी तडपाउनुपर्छ, कानुनले तडपाउनु पर्यो। म कानुन होइन, सरकारले हेर्नुपर्छ गम्भीर रूपले। शेरबहादुर देवालले म दुनियाँको बङ्गारदार छु भन्ने होइन, म दुनियाँको बङ्गारदार छु भन्ने होइन। आज बङ्गारा कसो झरिरहेको छ, कस अब कसलाई झार्ने हो त बङ्गारा? अब हरिउदासीको मैले भेटेँ नि, मै झारिन्छु बङ्गारा प्रष्ट रूपमा होइन, म झार्छु बङ्गारा। ल मलाई रिस उठ्यो क्या, एउटा सिस्टम हुन्छ, मैले एउटा साथीभाइ हो कम्प्रोमाइज गरेँ, लु न लु न मिल्नु पर्यो भन्दाखेरि आज ऊ भागी हिँडेको छ, ताउनु पर्यो, तातिसकेको तात्यो। अब छरी उदासी कहाँ गए, यिनलाई खोज्नु पर्यो, यिनलाई रोक्नको निमित्त म पनि पैसा लिएर ठेङ्गा आएको छु। अब म झापा जाँदैछु, भोलि पनि जाँदैछु। भनेको अन्याय पऱ्यो, न्याय दिनको लागि नर्नाथ गौतम पैसा लिएर ठिङ्गो पनि छ। जस्तो सुकै परिस्थिति गोली आउँ, गोली खानु नर्नाथ गौतम तयार छ। आफ्नो परिवार मिलाएर राख्नु सक्दैन, जसरी उसले ल्याए त्रिशुलीमा झुटो झाँटो बोलेर अर्का छोरी चेलीबेटी अहिले मलाई चाहिँ जे पनि गर्न मिल्छ। हरिउदासीले कहाँ गयो हरिउदासी? अहिले अब तपाईँको अन्य केटाहरू लिएर जान, हरिउदासीले ती साइलीका बङ्गारा खुस्कामान, त्यो एउटा डर पनि छ नि त, चिन्ता छ। अब कान्छी श्रीमती चेप्ने बस्ने कान्छीपट्टिको लागि मात्रै, छोरालाई मात्रै हेर्ने, सरकार समक्ष त मिडियाले ल्यायो नि त, मिडियालाई हामीले गाली गर्नु गलत गर्नु मिल्दैन नि। मिडियाले जे गर राम्रो गरेछ, जुन मिडियाले उठाएर ल्यायो दुई चारवटा मिडियाहरूले, तिनलाई पनि हामी भन्ने मात्र। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूबाट म उहाँहरूलाई माफ माग्न चाहन्छु। प्रश्न मैले बुझेँ नि त, हरेक कुरा केलाएँ क्या मैले, केस्रा केस्रा। जसरी नौसिङ्गे कानुन हुन्छ, कानुन हुँदाखेरि मैले विधान केलाउँदै केलाउँदै अहिले भर्खर अब धेरै घन्टासम्म मैले अध्ययन गरेँ। घर झगडा घरमै मिलाउनु पर्थ्यो, कसरी मिल्छ? नमिलेर आएको त, मिलाउने कसरी? अब मिल्छ, अब सामाजिक सञ्जालमा यत्र तन्त्र सर्वत्र बजारतिर अलग पुरा प्रचारवादी भयो नि, हिमाल तराई पहाड मधेसतिर गयो। अब समाजले मिलाउनु पर्यो नि त, हरिउदासी साइली श्रीमतीले न्याय पाउनुपर्छ। यति भएन भने तिनजनालाई कुरा ज्यापनाउने, सविता भट्टराईलाई र तपाईँको त साइनीलाई अनि हरिउदासीलाई एक ठाउँमा राखेर अब हरिउदासीका बङ्गारा हामीले धार्ने भयौँ। अब यी मिडियाहरूलाई जुन तिन चारजना मिडियाले ल्याए, यिनलाई सोल्युट हामीले सलाम गर्नुपर्दछ र सबै पत्रकार महोदयहरू मिलेर यस्तै यस्तै केस उठाएर न्याय दिन पक्षतिर लाग्नु पर्यो। मलाई चाहिँ जे पनि गर्न मिल्छ हरिउदासीलाई, कहाँ गयो हरिउदासी? आउनु पर्यो यहाँ, मैले भनेको छु। साइली श्रीमती जुन सविताका सौता भन्नु न, सौता पनि भन्नुपर्छ, दिदी बहिनी हामीले, मैले हेपेर बोले होइन है, फेरि दिदी हो नुहाँका, सविता भन्दा जेठी उहाँनी हो साइली। सविताले ढाँटेर यहाँ तपाईँको पानीमाथि उमान गर्नु मिल्दैन प्रष्ट रूपमा। सविता पनि मिडियामा आएर यहाँ दुनियाँ दिमागमा बोल्ने आवश्यक छैन, उहाँलाई ऊ आफै भाग्छ, ऊ आफै फरार हुन्छ भने उसलाई लुकाउने मान्छे पनि त्यो अपराधी छानिन्छ प्रष्ट रूपमा। कसलाई? हरिउदासीलाई लुकायो हो, लुकाउने मान्छे को छ त्यो? कुनै फिल्मका नायकहरू त छैन नि प्रष्ट रूपमा। यदि हरिउदासीलाई तलमाथि भयो भने जिम्मेवारी को भन्ने खालका प्रश्नहरू पनि उठ्यो। हरिउदासीलाई तलमाथि कहीँ हुन्न, तलमाथि त्यो अब के आफ्नो दुईवटा श्रीमती पाल्न सक्दैन भने त्यो माथि जानु भनेको उसको कुरा हो। हामीले त न्याय पाउनुपर्छ भनेर हामी त आवाज उठाइरहेको छौँ नि, त्यो आफै झुन्डेर मर्छ, त्यो आफै खोलामा गएर हाम फाल्छ भने त्यसो जिम्मेवार के समाज लिन्छ? नचाहिने फोकरलाले कुरा नगर्नु तपाईँ। अब ऊ आफै सुसाइड गर्छ, बिख खान्छ, अस्ति त बिख पनि चेपेर हिँडेको छ फटाले। ए बाबा, एउटा चाहिँ बाबुको छोरो हिम्मत छ भने दुईवटा श्रीमतीले चेपेर बस्ने, मजाले घर जम्प गर्ने, घर जम्प गर्ने, बस्ने, छोराछोरीको भविष्य हेर्ने, दुनियाँका बङ्गारदार छ भन्दै हिँड्ने, आफ्नो चाहिँ घर व्यवहार छ, घर व्यापारी बिग्रेको छ थाहा छैन फटालाई, त्यो मलाई फटा भागे भागे गर्दछ, मलाई रिस उठ्यो क्या। त्यस कारणले गर्दा हरिउदासीलाई पनि हामी छोड्दैनौँ, पानी मुनि गयो भने छोड्दैनौँ होइन। अब सुसाइड भयो भने त त्यो आफ्नो ठाउँमा होला, हामीले के बिगारेको छ? हामीले अदालतले के हामीले करप्ट कुनै चाहिँ उदासीलाई लुकाउनु पाइन्छ? भोलि साइली श्रीमतीको हनन गर्नु मिल्छ? साइली श्रीमतीलाई त मिलाउनु पऱ्यो नि त त्यो लुकाउने मान्छेले पनि। त्यस कारणले हरिउदासी पानी मुनि गयो भने हामी छोड्दैनौँ, हरिउदासीकै बङ्गारदार दिने आयो अब हामीले साथ दिएको, साथ दिनाले ऊ आउँदैन मिल्दैन भने हामी हरिउदासलाई छोड्दैनौँ। चाहे नेपाल सरकारले पनि करप्ट जमाउनुपर्छ, सजाय हुनुपर्छ। कस्तो खालको सजाय हुने हो? घर परिवारलाई धोका दिएर हिँड्ने मान्छे, ढाँट छल गर्ने, कपटी गर्ने, अर्काको चेलीबेटी ल्याउने, अनि छोराछोरी जन्माउने, अनि ऊ फरारबाट भाग्ने होइन, घरमा तेल चामल आदि इत्यादि सम्पूर्ण खाँचो बनाउने, यस्ता फटाहरूलाई चाहिँ करप्ट जब बनाउनु पर्छ हुने हो, उहाँहरूले सगर मिलाउने हो। मिल्दैन भने त्यही साइली श्रीमतीको जुन उजुरी छ त्यही आधारमा त्यही तरिकाले बाउ बिहाको मुद्दा लाग्छ, जेल कोचिन्छ 10 वर्षसम्म जान्छ नि, के छ र? कारवाही हुनै पर्छ हरिउदासीलाई। यति मिलेर गयो भने ठिक छ, हामी मिलेको देख्न चाहन्छौँ, बडो मन निश्चित रूपमा चाहिँ हामी 3 करोडले त्यही देख्न चाहेको छ। यति भएन भने हामी 3 करोड जनताले उसलाई घोक्रे ठ्याक लगाएर जेलमा हाल्ने मेरो काम होइन, हाम्रो बुलन्द आवाजले चाहिँ सुनेर कानुनले ठोक्नुपर्छ भित्र। आदरणीय दर्शकबिन नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ। र पछिल्लो समय सामाजिक सञ्जालमा चर्चामा आएको विषय हरिउदासीको श्रीमती काण्डको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग वैशाखी गिटन नरनाथ गौतम हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, सम्पूर्ण पत्रकार महोदय सबैलाई नमस्कार। के छ
हरिउदासी श्रीमती काण्डलाई कसरी नियाल हैन काण्डलाई प्रश्न मैले बुझिसकेको छु कुनै माइकलले बुझेको छैन अहिले यहाँ सबै यहाँ मुला चाहिँ भाइरल हुन र भाइरस हुनको लागि चाहिँ उफ्रेहन चुरीफुरी बढी भयो यो चुरीफुरीलाई न्यू कन्ट्रोल गर्नको लागि नरनाथ गौतम बैशाख लिएर आएको छ ढुक्क भयो हुन्छ तपाईहरु अब तपाईको जो न्याय दिन्छु भनेछ नि इन्दलाई न्याय दिलाएनन् इन्दलको ढाड मात्रको लागि मेरो प्लान छ कसले न्याय दिन्छु भनेको थियो कसले न्याय दिएन अब नाम भन्दिन म कुनै चाहिँ माइकल लालहरुको व्यक्ति भयो व्यक्तिगतले म नरनाथ गौतम जाएन जुन हरिउदासी काण्ड छ हरिउदासी कहाँ गए इनलाई खोज्नु पर्यो इनले तपाईको चाहिँ आफ्नो परिवारलाई सम्हाल्नु पर्यो परिवारलाई सम्हालेर चाहिँ सान्त्वना दिएर चाहिँ घर परिवार दुई जना राख्नु पर्यो त्यही भन्न चाहन्छु म प्रष्ट रूपमा भन्नु न पछिल्लो समय हरिउदासीको साइली श्रीमती प्रतिमा तामाङ यसरी सामाजिक सञ्जालमा छोराहरु सहित आएर उहाँले त उहाँ त एउटा अन्यायमा परेको महिला त हुनुहुँदो रहेछ नि त अन्याय परेको रहेछन् कसरी छैन भन्नुभयो तपाईले हैन कुन तरिकाले भन्नुहुन्छ अन्यायमा पर्नु भएको अन्याय परेकाले अन्यायमै परेको हुनाले न्याय चाहियो भनेर म उहाँ आउनुभयो सामी सन्दलमा उहाँको दोष के छ र उहाँको दोष के छ ल भन्नु प्रश्नहरुमा मैले त प्रश्न बुझिनँ हरिउदासी पनि अलिकति परपर भाग्नु हुन्छ दुईटा श्रीमतीलाई सम्हाल राख्नु मिल्दैन उले मैले धेरै सम्झाए ऊ एउटा साथी हो ठीक छ उलाई मैले कम्प्रोमाइज गरे तर त्यो कम्प्रोमाइजमा ऊ हिँडेन आफ्नै अटेरी गर्ने म दुनियाँले बङ्गार झार्छ भन्ने होइन आज बङ्गारा कसो झरिरहेको छ कस अब कसलाई झार्ने हो त अब बङ्गारा अब हरिउदासीको मैले भेटेँ नि मै झारिन्छु बङ्गारा प्रष्ट रूपमा होइन मैले म झार्छु बङ्गारा ल मलाई रिस उठ्यो क्या एउटा सिस्टम हुन्छ मैले एउटा साथीभाइ हो कम्प्रोमाइज गरेँ लु न मिल्नु पर्यो भन्दाखेरि आज ऊ भागी हिँडेछ भाग्न मिल्दैन नि त नि भनौँ न हिजोको दिनमा तपाईँहरू आफ्नो परिवार मिलाएर राख्न सक्दैन जसरी उसले ल्याए त्रिशुलीमा झुटो झाटो बोलेर अर्का छोरी चेलीबेटी अहिले मलाई चाहिँ जे पनि गर्न मिल्छ हरिउदासीले कहाँ गयो हरिउदासी आउनु पर्यो यहाँ मैले भनेको छु भनौँ न नराजी उहाँको साइली श्रीमती लगभग भनौँ न 10-12 वर्ष पछाडि चाहिँ जुन एउटा काण्ड बाहिर आएको छ यतिन्जेलसम्म हरिउदासीको साइली श्रीमती र उसको दुईवटा छोरालाई त हरिउदासीले नै हेरेका रहेछन् जस्तै उहाँको घरबेटीसँग हामीले अफलाइन बुझ्दाखेरि पनि हरिउदासीले नै भाडा तिरिदिनुहुन्छ भन्ने खालका कुराहरू पनि आएका छन् यसरी सामाजिक सञ्जालमा आएर रोई कराई गर्नु त्यति जरुरी थिएन भन्ने खालका कुराहरू पनि आएका छन् नि के चाहिँ भित्रभित्र षड्यन्त्र छ भन्ने खालका कुराहरू पनि आएका छन् उहाँसँग हामीले अफलाइन कुरा बुझ्दाखेरि के लाग्छ तपाईँलाई षड्यन्त्र भएर उहाँलाई अन्याय भएर उहाँ आउनुभएको रहेछ प्रश्न मैले पनि बुझेँ मैले हो मैले जानेन दुई चार दिन अगाडि जानेन त्यतिकै मैले बोलेछु त्यसको लागि मैले सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूबाट म उहाँहरूलाई माफ माग्न चाहन्छु प्रश्न मैले बुझेँ नि त हरेक कुरा केलाएँ क्या मैले केस्रा केस्रा जसरी नौसिङ्गे कानुन हुन्छ कानुन जसरी मैले विधान केलाउँदै अहिले भर्खर अब धेरै घन्टासम्म मैले अध्ययन गरेपछि यी हरिउदासीले अलिकति चाहिँ फटाका काम गरेका छन् किन आफ्नो श्रीमतीलाई लाइनमा ल्याउनुपर्छ आफ्नो श्रीमतीलाई के भयो कसो भयो बेला बेला जानु पर्थ्यो दुईवटा छोराको भविष्य हेर्नु पर्थ्यो होइन अब कान्छी श्रीमती चेप्ने बस्ने कान्छीपट्टिको लागि मात्रै छोरालाई मात्रै हेर्ने अनि ती दुईवटा छोरा बर बिचरा हेर्नु त अब होला नि केही त भयो नि पढ्न पाएन होला बर बिचरा अनलाइन क्लास थियो सुचारु भएको थियो दुनियाँको छोरा छोरी पढ्न पाएछन् ती दुईवटा बाबुले पढ्न पाएनन् अब श्रीमतीलाई अन्याय भयो चामलको डोडामा 1 किलो चामलभन्दा उता छैन त्यहाँ 20-25 किलो चामल भरिदिनु पर्थ्यो आफ्नो श्रीमतीलाई लुगा फाटो किनिदिनु पर्थ्यो साबुन नुन तेल यताउता सरफहरू आदि त्यति किनिदिनु पर्थ्यो होइन भने त्यो रोइन्छ भन्ने कुरा प्रष्ट बुझ्यो त्यही भएर अन्याय भयो न्यायको लागि मिडिया हारगुहार गर्नुभयो र सामाजिक सञ्जालमा आउनु भनेको राम्रो कुरा हो यो सरकारलाई यो अहिले जुन शेरबहादुर सरकारलाई अथवा जुनै सरकार होस् सरकारले गर्नुपर्छ सरकार समक्ष त मिडियाले ल्यायो नि त मिडियालाई हामीले गाली गलत गर्नु मिल्दैन नि होइन मिडियाले जे गर्यो राम्रो गरेछ जुन मिडियाले उठाएर ल्याए दुई चारवटा मिडियाहरूले तिनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ ठिक छ ननाजी मैले प्रसङ्ग जोड्न चाहेको जस्तै एउटा घर झगडा घरमै मिलाउनु पर्थ्यो कसरी मिल्छ नमिलेर आएको त मिलाउने कसरी अब मिल्छ अब सामाजिक सञ्जालमा यत्र तन्त्र सर्वत्र बजारतिर अलग पुरा प्रचारवादी भयो नि हिमाल तराई पहाड मधेसतिर गयो अब समाजले मिलाउनु पर्यो नि त अब समाजले मिलाउँछन् यो घरको समाज एउटा हुन्छ नि एउटा वडाको समाजले मिलाउन नसकेपछि अब मैले सामाजिक सञ्जालमा जानुपर्छ मेरो लागि हजारौँ करोडौँ जनताहरू छन् दाजुभाइ दिदीबहिनी छन् कस्तो खालका चाहिँ कमेन्ट आउँछन् कस्तो खालका चाहिँ उहाँहरूको चाहिँ धारणा आउँछन् त्यस धारणा बोमा चाहिँ मैले चाहिँ न्याय पाउँछु भनेर उहाँ आउनुभएको उहाँलाई हामीले गाली गलत गर्न मिल्दैन अब हरिउदासीका बङ्गेर हामीले धार्ने भयौँ अब यी मिडियाहरूलाई जुन 3-4 जना मिडियाले ल्याए यिनलाई सोल्युट हामीले सलाम गर्नुपर्दछ र सबै पत्रकार महोदयहरू मिलेर यस्तै केस उठाएर न्याय दिन पक्षतिर लाग्नुपर्दछ पत्रकारहरू भनेको एउटा त्यस्तो चौथो अङ्ग हुन् पत्रकारलाई हामीले हेला गर्न मिल्दैन हो कुनै पनि फटा माइकलालहरूले झापातिर काण्डहरू ल्याएछन् त्यो चाहिँ दमन भयो तिनलाई रोक्नको निमित्त म पनि पैसा लिएर ठ्याङ्गा आएको छु अब म झापा जाँदैछु भोलि नि जाँदैछु त्यहाँ भएको घटना मलाई दुःख लागेको छ
त्यो अलि बढी नै भएको छ हैन त्यहाँ नेपाल प्रहरी सुन्दला चाहिँ मुला चाहिँ मिलेर आको क्या भन्ने अशब्दहरु त्यहाँ बोलिएको छ त्यस्ता फटाहरुलाई ठेगान लाउनको लागि र यहाँ अब सबै मिडियाले एउटै हाडीमा राखेर भन्न मिल्दैन साईली श्रीमतीले हरिबुदासी साईली श्रीमतीले न्याय पाउनु पर्छ यति भएन भने तीनै जनालाई कुरा ज्यापनाउने सविता भट्टराईलाई र तपाईको त साईलीलाई अनि हरिबुदासीले एक ठाउँमा राखेर हामी मिलाउनतिर हामी लाग्छौं पैसा टिकेर नर्नाथ थोप अगाडि बड बड ननाजी तपाईले यति भनौं न प्रतिमा जीको न्यायको लागि बोल्छ हामी पनि न्यायको लागि आवाज उठाइरहेको म उठाउँछु अब देशभक्त राष्ट्रवादी हो नरनाथ गौतम तपाईले नरनाथ गौतम भनेको अन्याय परे न्याय दिनको लागि नरनाथ गौतम पैसा लिएर सिङ्गो मिन्छ जस्तो सुकै परिस्थिति गोली आउँ गोली खान नरनाथ गौतम तयार छ तपाईले दुई चारटा प्रश्न सोध्नु भयो भन्नुस् अझै नरनाथजी भन्नु उहाँको श्रीमतीले कान्छी श्रीमती सविता भट्टराईले हिजो मात्रै अन्तर्वार्तामा भन्नु भएको छ कि प्रतिमा तामाङलाई हामीले फोन गर्दाखेरि उहाँलाई हामीले अहिले तत्काल भेट्न सक्ने अवस्था पनि रहेन उहाँ काँचो काँचो भनेर चाहिँ उहाँ चाहिँ एकदमै टाढा टाढा भइराख्नु भएको छ यसरी त समस्याको समाधान हुँदैन भन्ने हिसाबले पनि उहाँहरूले तर्कहरू राखिरहनु भएको छ उहाँहरूसँग फोन सम्पर्क पनि सम्भव छैन फोन सम्पर्क पनि भएको छैन भन्ने खालका कुराहरू पनि आइरहेछन् नि होइन प्रष्ट साईली श्रीमती जुन सविताका सौता भन्न न सौता नि भन्नुपर्छ दिदी बहिनी हामीले मैले हेपेर बोले होइन है फेरि दिदी हो उहाँका सविता भन्दा जेठी उहाँ नि हो साइली सविताले ढाँटेर यहाँ तपाईँको पानीमाथि उमान गर्नु मिल्दैन प्रष्ट रूपमा सविता पनि मिडियामा आएर यहाँ दुनियाँ दिमागमा बोल्ने आवश्यक छैन उहाँलाई प्रष्ट मिल्नुपर्छ भन्ने उदासीलाई पनि ल्याउने कब्जा बनाएर समाज ल्याउने आफ्नो बुढालाई अनि त्यो साइलीलाई चाहिँ कसरी चाहिँ मिल्ने हो म हामी मिल्छौँ भनेपछि भइहाल्छ त्यहाँ त हुलदुङ्गा हुन्छ भोलि अब तपाईँको अन्य चाहिँ केटाहरू लिएर जालन् हरिबुदासीले ती साइलीका बङ्गारा खुस्काउलान् त्यो एउटा डर पनि छ नि त चिन्ता छ भनौँ न तपाईँले यो डरका कुरा गर्दा कुरा गर्दाखेरि भनौँ न पछिल्लो समय जुन हिसाबले यो चर्चामा आएको छ भनौँ न भोलिको दिनमा हरिउदासी अहिले फरार भन्ने खालका समाचारहरू पनि समाज सञ्जालमा भाइरल भएका छन् यदि हरिउदासीलाई तलमाथि भयो भने जिम्मेवारीको भन्ने खालका प्रश्नहरू पनि उठ्यो हरिउदासीलाई तलमाथि कहीँ हुन्न तलमाथि त्यो अब के आफ्नो दुईवटा श्रीमती पाल्न सक्दैन भने त्यो माथि जानु भनेको उसको कुरा हो हामीले त न्याय दि पाउनुपर्छ भनेर हामी त आवाज उठाइरहेको छौँ नि त्यो आफै झुन्निएर मर्छ त्यो आफै खोलामा गएर हाम फाल्छ भने त्यसो जिम्मेवार के समाज लिन्छ नचाहिने फोकललाले कुरा नगर्नु तपाईँ त्यस कारणले गर्दाखेरि उनका घर परिवार मिलाउने त उसको कुरा हो हामीले त भरिसक्दो उसलाई सपोर्ट गरिरहेछौँ उदासीले पनि न्याय पाउनुपर्छ श्रीमतीले साइनले पनि पाउनुपर्छ सविताले पनि सबैले पाउनुपर्छ र मिलेर घर सम्हालेर बस्नुपर्छ भन्ने हाम्रो धारणा हो अब ऊ आफै सुसाइड गर्छ बिख खान्छ अस्ति त बिख पनि चेपेर हिँडेर छ फटाले ए बाबा एउटा चाहिँ बाबुको छोरो हिम्मत छ भने दुइटा श्रीमतीले चेपेर बस्ने मजाले घर जम्प गर्ने घर जम्प गर्ने बस्ने छोराछोरीको चाहिँ भविष्य हेर्ने दुनियाँका बङ्गारदार छ भन्दै हिँड्ने आफ्नो चाहिँ घर व्यवहार छ घर व्यवहारी बिग्रेको छ थाहा छैन फटालाई त्यस कारणले गर्दा म भन्न चाहन्छु मैले धेरै लाइनमा ल्याउनु खोजेँ त्यो मलाई फटा भागे भागे गर्दैछ मलाई रिस उठ्यो क्या त्यस कारणले गर्दा हरिउदासीले पनि हामी छोड्दैनौँ पानी मुनि गयो भने छोड्दैनौँ होइन अब सुसाइड भयो नि त त्यो आफ्नो ठाउँमा होला हामीले के बिगारेछ हामीले अदालतले के हामीले कब्जा बनाउने होइन हामीले त मिल्नुपर्छ भनेर अहिलेसम्म समाजमा त्यही भन्दै आएको छ सामाजिक सञ्जालमा त्यही भन्दै आएको छ ऊ आफै भाग्छ ऊ आफै फरार हुन्छ भने अब उसलाई लुकाउने मान्छे पनि त्यो अपराधी छानिन्छ प्रष्ट रूपमा कसलाई हरिउदासीलाई लुकायो हो लुकाउने मान्छे को छ त्यो कुनै फिल्मका नायकहरू त छैन नि प्रष्ट रूपमा मैले हरिउदासीलाई धेरै भने साथीको रूपमा मैले भन्दै आएको थिएँ सम्झँदै आएको थिएँ अस्ति प्रेस काउन्सिल पनि हामी गयौँ मिल्नुपर्छ भन्दा भन्दै ऊ आफै ठुलो पल्टेर लुक्छ भाग्छ कुनै मार्फत चाहिँ घर कसै अन्य घरमा गएर लुक्छ भने त लुकाउने व्यक्ति पनि त त्यो अपराधी ठानिन्छ नि कुनै चाहिँ उदासीलाई लुकाउनु पाइन्छ भोलि साईली श्रीमतीको हनन गर्नु मिल्छ साईली श्रीमतीलाई त मिलाउनु पऱ्यो नि त त्यो लुकाउने मान्छेले पनि त्यस कारण हरिउदासी पानी मुनि गयो भने हामी छोड्दैनौँ हरिउदासीको बङ्गार जाँदैन आयो अब हामीले साथ दिएको साथ दिँदा ऊ आउँदैन मिल्दैन भने हामी हरिउदासीलाई छोड्दैनौँ चाहे नेपाल सरकारले पनि कुरा जमाउनुपर्छ सजाय हुनुपर्छ कस्तो खालको सजाय हुने हो घर परिवारलाई धोका दिएर हिँड्ने मान्छे ढाँट छल गर्ने कपटी गर्ने अर्काको चेलीबेटी ल्याउने अनि छोराछोरी जन्माउने अनि ऊ फरारबाट भाग्ने होइन घरमा तेल चामल आदि इत्यादि सम्पूर्ण खाँचो बनाउने यस्ता फटाहरूलाई चाहिँ कब्जा बनाउनुपर्छ मिडियाबाजी मिडियालाई पनि हामी सलाम गर्न चाहन्छौँ अब हामी मिडिया हामी सारा जनताहरू मिलेर हरिउदासीका श्रीमती सबैले न्याय पाउनुपर्छ यति भएन भने हरिउदासीलाई खोरमा लगेर हाल्नुपर्छ जसरी साइनलाई तडपाएको छ त्यसरी तडपाउनुपर्छ कानुनले तडपाउनु पर्यो म कानुन होइन सरकारले हेर्नुपर्छ गम्भीर रूपले शेरबहादुर देवालले प्रष्ट त्यही भन्न चाहन्छु अहिलेको त्यो गृहमन्त्रीले पनि गृहमन्त्रीले अर्का गोठे उचा उठाएर ल्याएको छ यिनलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो धारणा हो कुरा भन्नु नि बालकृष्ण खडाल ए बाबा के काम चाहिँ हामीले बनाएको हो मुला फटाएर नेताहरूलाई अर्का गोठ उठाएर ल्याएको छौँ मेरो सिन्धुलीको चाहिँ एउटा चाहिँ बर विचार नराजी हामी कार्यक्रमको अन्त अन्तिममा पछिल्लो समय यो काण्डले अलिकति सामाजिक सञ्जालमा एउटा बताउनु पर्यो
ताती सके को तातियो अब सजे यसलाई चाहिँ भन्नु न भोलिको दिनमा प्रतिमा पक्ष होस् या हरि उदासी पक्ष होस् दुवै पक्षलाई एउटा न्यायको हिसाबले मिलेर जाने हिसाबले कुन हिसाबले अगाडि बढ्दाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ अन्तमा जाँदा प्रष्ट यहाँ सुन्नु नेपाल सरकार कानून अदालतले भन्ने त्यही हो प्रहरीले भन्ने पनि त्यही हो मिलाउने हो उहाँले सगर मिलाउने हो मिल्दैन भने त्यही साइली श्रीमतीको जुन उजुरी छ त्यही आधारमा त्यही तरिकाले बाबु बिहाको मुद्दा लाग्छ जेल कोचिन्छ 10 वर्षसम्म जान्छ नि के छ र 2075 सालको यताको कानुन योभन्दा अगाडिको लाग्दैन भनेछन् लाग्ने नलाग्ने त्यो हामी दायाँ बायाँ जान्दैनौँ हाम्रो धारणा के छ भने उसलाई कारवाही हुनुपर्छ कारवाही हुनै पर्छ हरि उदासीलाई यति मिलेर गयो भने ठिक छ हामी मिलेको देख्न चाहन्छौँ बडो मलाई निश्चित रूपमा चाहिँ हामी 3 करोडले त्यही देख्न चाहेको छ यति भएन भने हामी 3 करोड जनताले उसलाई घोक्रे ठ्याक लगाएर जेलमा हाल्ने मेरो काम होइन हाम्रो बुलन्द आवाजले चाहिँ सुनेर कानुनले ठोक्नुपर्छ भित्र त्यही भन्न चाहन्छु अन्त हस् समय दिनुभयो हस् धन्यवाद न्याय पाउनुपर्छ तपाईँलाई पनि धन्यवाद तपाईँलाई पनि धन्यवाद मिडियामा ल्याइदिनु भयो खुसी लाग्यो